स्वागत छ गाइज। हेलो गाइज, के चाल खबर? के चाल खबर? आराम हुनुहुन्छ? आराम हुनुहुन्छ साथीहरू? आज पनि हामीहरू खेल्छौँ क्लास स्क्वाड, क्लास स्क्वाड। ओके, कसले मलाई बोलाएको छ? को रहेछ यो अरिजाका भन्ने? एनिवे केही छैन, जो भयो भने म ऱ्यान्डम्ली मेरो साथीहरूसँग खेल्दैछु, मेरो फ्रेन्ड लिस्टमा भएका साथीहरूसँग खेल्दै, जसले मलाई रिक्वेस्ट गरेका छन्। अरिजाका अरिजाका 3 8 2 4 के। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा च्यानल सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू, र छेउमा आउने घन्टीको चिन्हलाई दबाएर अलमा छान्न नभुल्नु साथीहरू। यति गरिदिनु होला, कमेन्टमा के चाल खबर लेख्न नभुल्नु होला। फलो अन फेसबुक, फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। facebook.com/ हानेर गेम प्ले विथ सनी हान्नुपर्छ, आउँछ। र अब हाम्रो गेम सुरु भइसकेको छ, ड्याङ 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 हुँदो रहेछ गेम। मेरो एक नम्बरमा मेरो छ भनेपछि 2 नम्बरमा जाका जाबियर के हो क्या नचिन्ने, कौन कौन यिनीहरू आएका छन् ऱ्यान्डमली? यहाँनिर पर्दैछ धमाका, माथि छ घर माथि लागि छ, यसलाई पनि हान्नुपर्छ साथीहरू। मलाई पनि हानिसक्यो साथीहरू, यहाँनिर हालिसक्यो मलाई। बच्यो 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 बच्यो। ओ मेडिकेट मेडिकेट आइरहेछ आइरहेछ, त्यसले मेडिकेट गरेर हानिहाल्नु पर्छ। ए डाउन त भएको छैन, टक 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 यसलाई मार्नुपर्छ पुरै, यदि भाग्नुपर्छ। अर्को आयो, को आयो फेरि? यस अर्को पनि डाउन भयो, अर्को डाउन भएको थियो, कहाँ गयो अरू यार? अरे यार 3 नम्बर कहाँ गयो? 3 नम्बर त डाउन भएको, उठाइहाल्यो नि त्यसले। अब हाम्रो 2 किल हुन्थ्यो नि यार। टु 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 यसले यहाँ गएर चाहिँ ग्लिच भएछ बिचराको। के ठोक्न टाउको मान्नु टक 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 आयो उल्टै टाउकोमा। 2 नम्बर कहाँ छ? 4 नम्बर पनि कता छ? 4 नम्बर त अड्के छ। के भयो, कसरी गएछ त्यो भित्र? अड्के अड्के कसरी गएछ त्यो भित्र यार? डिफिट, हार भएको छ साथीहरू, गेम हाम्रो हार भइसकेको छ। 1 किल हाम्रो पोइन्ट गएको छ मलाई। अब चाहिँ फोन के गर्ने, MP5 लिने हो कि? MP5 लिने कि के लिने, कुन राम्रो? मसरुम, मसरुम पनि लिन पर्छ। अब चाहिँ ड्याङ्की ड्याङ हान्नुपर्छ है। कहाँ छन्? लुक्या छ, लुके छ, लुके छ। वाइट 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 छ। पछाडिबाट हालेको त फेरि मारिसक्यो रहेछ। कहाँ छ? माथि गएछ, माथि चढेछ क्या? उता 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 त जानु सकिन्न, कहाँ मरेछन्? बाहिर छ, बाहिर छ, उताबाट जानुपर्ने रहेछ। जोन आए पनि गल्ती गरियो, गल्ती गरियो। लुकेछ लुकेछ, गोल्ने मार्दै मार्दैन। यस मार्यो हेरे पनि, वान वान बराबर भएछ साथीहरू।
भएन उसले लगायो होला नि त पछाडि बढिजानु पर्छ होला मलाई त भागिसकेको छु कहाँ कहाँ पुगेर अब कहाँ पुगेको छ तँलाई त मैले यहाँ ए तर चाहिँ मार्न सक्दैन ए त मर्दैन त्यस्तै आन्द्र पनि पछाडि हेर पछाडि कहाँ अगाडि दौडिरहेको छ कपडा पनि के हो यो अमिताभ बच्चनको जस्तो कहाँ दौडिन्छ कहाँ पुगे पछाडि छ पछाडि दौड्या छ दौड्या छ यसलाई हेरिरहेको छु बुझ्नु अरि जाका अरि जाका अब चाहिँ गन के लिने होला हो थम्सअप लिने कि सर्टगन लिने हो कि के लिने हो एउटा मात्रै आउँछस् कोही छन् त्यहाँ छैन होला सायद अगाडि गइसकेको छ दुई नम्बर भित्र गइसकेको छ चार नम्बर डाउन यस एक सर्टमा दुईवटा डाउन वाओ खतरा लाग्यो त हेर्दा यता मैले ट्रेलर बनाउनु भयो लास्टमा ट्रेलर फास्ट गराएर ट्रेलर गर्नु पाउला जस्तो छ थ्री वान त्यसै गरी अब हाम्रो गेम सकिन्छ गेम जित्यो माथि गर्छ कहाँ कुन हान्न छ अरे बम उता पनि बम माथि पनि बम खानु गर्छ तर दुइटा मात्रै थियो कसैलाई लागेन माथि नै जानुपर्छ माथि माथि साइलोमा छैन नि अन्त कहाँ पुगेछ यहाँ रहेछ है कहाँ लाग्यो गोली यार तिमी खराब भइहाल्यो केटाले कहाँ हेर्दा कहाँ दौडिरहेछ त्यो देख्न मर्छ मर्छ त्यो माथि कोही त छ रे मजे बच्यालो अरे यार उपर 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 पर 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 ऊपर है दिखता है कि नहीं है ऊपर है कहाँ घुम्छन् दुइटा आएर न फन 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 कस्तो लुग्या छ त्यो माथि ए बिहा भइगयो त्यो मरेछ कसले मारेको होला ओके गाइज च्यानल सब्सक्राइब गर नभुल रातो बटन तलको रातो बटनलाई ट्याप्प दबाएर सब्सक्राइब गरिहालौँ र छेउमा हुने बेलको घन्टीलाई बेलको चिन्हलाई दबाएर अलमा छानौँ घन्टी चिन्हलाई अल छानौँ है त प्लिज गाइज यस